विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। म त सन्चै छु, यहाँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु। भाइ बहिनीहरू, आज हामी कक्षा 7 विज्ञान तथा प्रविधि विषयको एकाइ 3 अन्तर्गत जीवहरू र तिनको बनोट भन्ने एकाइभित्र जीवकोशको बारेमा छलफल गर्नेछौँ। अघिल्लो कक्षामा हामीले जीवकोशको बारेमा गरेको छलफलमा यहाँहरूले जीवहरू विभिन्न कोषहरूबाट बनेका हुन्छन्, ती कोषहरू पनि जनावर र वनस्पतिमा फरक फरक किसिमका कोषहरू हुन्छन्, अनि जनावरमा र वनस्पतिमा पाइने कोषहरूका अवयवहरू के हुन् भन्ने बारेमा पक्कै पनि धेरै कुराहरू सिक्नुभयो होला। आजको कक्षामा हामी खास गरी वनस्पति कोषको बनोट कस्तो हुन्छ, वनस्पति कोषभित्र कस्ता कस्ता अवयवहरू हुन्छन् र ती अवयवहरूले के काम गर्छन् भन्ने बारेमा छलफल गर्छौँ। यो कक्षामा यहाँहरूले सक्रिय रूपमा सहभागिता जनाउनुहुन्छ भन्ने आशा पनि लिएको छु। भाइ बहिनीहरू, एकपटक यो चित्र हेरौँ न है त। हेर्नुहोस् त, यहाँ दुईवटा चित्रहरू यहाँहरूले पक्कै देख्नुभयो। यी दुईवटा चित्रहरू दुई फरक फरक किसिमका कोषका चित्रहरू हुन्। अब एकपटक अघिल्लो कक्षाको छलफलको आधारमा यी दुईवटा कोषहरू कुन कोषहरू हुन् भन्नुहोस् त। यो पहिलो चित्र यहाँले देख्नुभएको छ, यो कुन कोष हो, अनि यो दोस्रो चित्र कुन कोष होला। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो, यो पहिलो चित्रमा दिएको जनावरको कोषको चित्र हो। अघिल्लो कक्षामा हामीले गालाको कोषको चित्रको सूक्ष्मदर्शक यन्त्रबाट हेर्दा कस्तो देखिन्छ भन्ने अवलोकनमा जनावर कोषको बारेमा र त्यसको आकार बनोटको कुरा छलफल गरेका थियौँ। त्यस्तै दोस्रो चित्र अघिल्लो कक्षाको छलफलमा यहाँहरूले प्याज कोषलाई सूक्ष्मदर्शक यन्त्रमा राखेर हेर्दाखेरि कस्तो देखिन्छ भन्ने छलफलमा वनस्पति कोषको आकार र यसका अवयवहरूलाई यो दोस्रो चित्रमा जस्तै गरी पक्कै पनि स्मरण गर्नुभयो। त्यसैले यी दुईवटा चित्रहरू, पहिलो चित्र जनावर कोष र दोस्रो चित्र वनस्पति कोषको हो भन्ने कुरा यहाँहरूले सही अनुमान गर्नुभएको छ। अब हामी यिनै दुईवटा चित्रको आधारमा हेर्नुहोस् त, जनावर कोषमा पाइने तर वनस्पति कोषमा नपाइने कोषको अवयवहरू के होलान्। यहाँहरूले यो दुईवटा चित्रलाई पनि उपयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, जनावर कोषमा पाइने अनि वनस्पति कोषमा चाहिँ नपाइने कोषका अवयवहरू के होलान्, एकपटक स्मरण गर्नुहोस् त। पक्कै पनि यहाँहरूले अनुमान गर्नुभयो होला, सेन्ट्रोजोम र लाइसोसोम भन्ने दुईवटा कोषका अवयवहरू जनावर कोषमा पाइन्छन्, तर यी अवयवहरू वनस्पति कोषमा भने पाइँदैन। हामीले जनावर कोष र वनस्पति कोषको तुलना गर्दाखेरि जनावर कोषमा मात्रै पाइने अवयवको रूपमा सेन्ट्रोजोम र लाइसोसोमलाई लिएका थियौँ। यिनीहरू चाहिँ जनावर कोषमा पाइने अवयवहरू हुन्, जुन वनस्पति कोषमा भने पाइँदैन। अब त्यसको ठिक विपरीत अर्को प्रश्न हेर्नुहोस् त, वनस्पति कोषमा चाहिँ पाइने तर जनावरको कोषमा नपाइने अवयवहरू चाहिँ के होलान् त। वनस्पति कोषमा मात्रै पाइने जुन अवयवहरू जनावर कोषमा पाइँदैन। पक्कै पनि यहाँले प्लास्टिडको कुरा सम्झनु भएको हुनुपर्छ। प्लास्टिड वनस्पति कोषमा चाहिँ पाइन्छ तर जनावर कोषमा पाइँदैन। यो वनस्पति कोषमा मात्र पाइने अवयव हो। अर्को एउटा प्रश्न हेरौँ त, यी दुईवटा चित्रहरूबाट र अघिल्लो कक्षाको छलफलको आधारमा एकपटक यो प्रश्न विचार गर्नुहोस् न, के जनावर कोष र वनस्पति कोष दुवैको बाहिरी सतहहरू एउटै खालको मोटाइ भएका हुन्छन् त? हुन्छन् कि हुँदैनन् होला? अनि यो मोटाइको कारणले जनावर र वनस्पति कोषको आकारमा के फरक हुन्छ होला? यहाँले चित्रमा पनि देखिरहनु भएको छ, जनावर कोष र वनस्पति कोषको जुन आकार छ
यो आकारलाई भिन्नता गराउने भनेको यसको सबैभन्दा बाहिरी सतहको मोटाइको कारणले हो। अब यो दुईटाको मोटाइ एउटै छ कि छैन? पक्कै पनि चित्रबाटै यहाँहरू स्पष्ट हुनुभयो, जनावर कोष र वनस्पति कोषको बाहिरी सतहको मोटाइ एकै नासको छैन। किन एकै नासको हुँदैन भन्दा वनस्पति कोषमा यो सबैभन्दा बाहिरको जुन सतह छ यो सतहको रूपमा कोषभित्ता हुन्छ। यो कोषभित्ता जनावर कोषमा पाइँदैन र वनस्पति कोषमा पाइने यो बाक्लो कोषभित्ता सबैभन्दा बाहिरी तह भयो। तर जनावर कोषमा त कोष झिल्ली नै सबैभन्दा बाहिरी तहको रूपमा रहन्छ। तसर्थ वनस्पति कोषमा पाइने यो कोषभित्ताले चाहिँ कोषको आकार आयताकार वा वर्गाकार बनाउनको निम्ति सहयोग गर्छ। हेर्नुहोस् त, यो दुईटाको आकार यो आयताकार वा वर्गाकार जस्तो देखिने कारण चाहिँ कोषभित्ताको कारणले हो र यो कोषभित्ता वनस्पति कोषमा मात्रै पाइन्छ र यो बाक्लो तहको रूपमा रहन्छ जसले यसको आकारलाई फरक पारेको हो। तसर्थ जनावर कोष र वनस्पति कोषको आकारमा हुने भिन्नता के को कारणले भएको रहेछ? पक्कै पनि यो कोषभित्ताको कारणले भएको हो। जुन वनस्पति कोषको सबैभन्दा बाहिरी पत्रको रूपमा रहन्छ, तर जनावर कोषमा चाहिँ कोष झिल्ली मात्रै हुन्छ। वनस्पति कोषमा त्यही कोष झिल्ली दोस्रो तहको रूपमा कोषभित्ताभन्दा भित्रपट्टिको अर्को तहको रूपमा रहन्छ। बाहिर कोषभित्ता रहने भएकोले यसको आकार फरक भएको हो भन्ने कुरा यहाँहरूले यी दुईवटा चित्रहरूबाट पनि पक्कै अनुमान गर्नुभयो। भाइ बहिनीहरू, अब त्यसो हो भने जनावर कोष र वनस्पति कोषका मुख्य भिन्नताहरू के हुन् एकपटक हेरौँ है त। हेर्नुहोस् त, जनावर कोषमा कोष झिल्ली अर्थात् सेल मेम्ब्रेन नै सबैभन्दा बाहिरी पत्रको रूपमा रहन्छ, जबकि वनस्पति कोषमा चाहिँ सेल वाल अर्थात् कोषभित्ता बाहिरी पत्रको रूपमा रहन्छ। सबैभन्दा बाहिरी पत्र जनावर कोषमा कोष झिल्ली, वनस्पति कोषमा कोषभित्ता रहने, यिनीहरूको मुख्य भिन्नता भयो। वनस्पति कोषमा भन्दा भ्याकुलहरू साना हुन्छन् जनावर कोषमा, साना भ्याकुल हुने जनावर कोषमा, अनि वनस्पति कोषमा चाहिँ भ्याकुलहरू ठुला हुन्छ। भ्याकुलको आकार जनावर कोषमा सानो, वनस्पति कोषमा ठुलो। अर्को भिन्नता, जनावर कोषमा प्लास्टिड पाइँदैन, तर वनस्पति कोषमा चाहिँ प्लास्टिड पाइन्छ। प्लास्टिड वनस्पति कोषमा मात्रै पाइने अवयव भने जनावर कोषमा चाहिँ सेन्ट्रोजोम हुन्छ, त्यही सेन्ट्रोजोम चाहिँ वनस्पति कोषमा पाइँदैन। अघिल्लो कक्षाको जनावर कोष र वनस्पति कोषका अवयवहरूको हामीले जुन चित्रहरू हेऱ्यौँ र अघिको चित्रको आधारमा पनि हामी जनावर कोष र वनस्पति कोषलाई तुलना गर्दा यिनीहरूमा मुख्य यी चारवटा भिन्नताहरू हुँदो रहेछ। एउटा बाहिरी पत्रमा भएको भिन्नता, अर्को भ्याकुलको आकारमा भएको भिन्नता र अर्को प्लास्टिड र सेन्ट्रोजोमको। प्लास्टिड वनस्पति कोषमा मात्रै पाइने, सेन्ट्रोजोम चाहिँ जनावर कोषमा मात्रै पाइने भएकोले यिनीहरू एकअर्कामा फरक छन् भन्ने कुरा हामीले पक्कै पनि सिक्यौँ। भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यो छेउमा जनावर कोष र वनस्पति कोषमा भएका विभिन्न अवयवहरूको नाम लेखिएको छ यहाँ छेउमा। यी अवयवहरूबाट अब कुन अवयवहरू जनावर कोषमा मात्रै पाइन्छन्, कुन अवयवहरू वनस्पति कोषमा मात्रै पाइन्छन् र कुन अवयवहरू चाहिँ दुवै कोषमा पाइन्छन्, यो भेन चित्रमा राख्ने एउटा अभ्यास गरौँ न त। यो यतातिरको खण्डमा यहाँले जनावर कोषमा भएका अवयवहरू लेख्नुहोस्। यो अर्को खण्डमा वनस्पति कोषमा मात्रै पाइने अवयवहरू लेख्नुहोस् र यो बिचको भाग दुईटै खण्डको साझा भागहरू जहाँ छ त्यसमा चाहिँ दुवै कोषमा पाइने भागहरूको नाम लेख्नुहोस्। अब अवयवहरू चाहिँ यहाँ छेउमा छ, हेर्नुहोस् त। ल, अब हेरौँ है त यहाँहरूले लेख्नुभएको र वास्तविक अवयवहरू कहाँ पर्दा रहेछन्। सेन्ट्रोजोम जनावर कोषमा मात्रै पाइने, अर्को जनावर कोषमा मात्रै पाइने लाइसोसोम,
अब वनस्पति कोषमा मात्रै पाइने हेर्नुहोस् त कोषभित्ता प्लास्टिड वनस्पति कोषमा मात्रै पाइने अवयव भए। अब बाँकी रहेका दुवै कोषमा पाइने राइबोसोम, न्युक्लियस, भ्याकुल, माइटोकोन्ड्रिया, कोष झिल्ली, साइटोप्लाज्म यिनीहरू चाहिँ दुवै कोषमा पाइने कोषका अवयवहरू भए। यसरी जनावर कोष र वनस्पति कोषका अवयवहरूलाई साझा अवयवहरू भए अनि जनावर कोष र वनस्पति कोषमा मात्रै पाइने अवयवको रूपमा यसरी छुट्याउन सकिन्छ। अब हामी बिरुवाको कोष कस्तो हुन्छ भन्ने बारेको आजको हाम्रो छलफलतिर अगाडि बढ्छौँ। त्योभन्दा अगाडि प्याज कोषको कुरा एकपटक स्मरण गर्नुहोस् त। पक्कै पनि प्याजको झिल्लीलाई माइक्रोस्कोपभित्र सूक्ष्मदर्शक यन्त्रमा राखेर हेऱ्यो भने यहाँले यो खालको देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ साना साना कोठाहरू जस्तो देखिएको। अब यसैलाई अलि ठुलो बनाएर हेर्दाखेरि यहाँ असङ्ख्य कोषहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यो प्याजको कोषको आकारको हिसाबले र बनावटको हिसाबले प्याज कोष वनस्पति कोषमा पाइने विभिन्न अवयवहरू प्याज कोषमा यहाँले देख्न सक्नुहुन्छ। ती मुख्य अवयवहरूमध्ये कोष झिल्ली, साइटोप्लाज्म र न्युक्लियस चाहिँ सामान्यतया कोषमा पाइने भागहरू महत्त्वपूर्ण भागहरूभित्र पर्छ। अनि कोष झिल्ली चाहिँ सबैभन्दा बाहिरी पत्र हुन्छ। वनस्पति कोषमा भयो भने यो कोष झिल्लीभन्दा पनि बाहिर कोषभित्ता रहन्छ। यो दोस्रो पत्रको रूपमा कोष झिल्ली भयो, यसको बाहिरपट्टि अर्को कोषभित्ता रहने भयो। त्यसपछि कोषभित्र रहने साइटोप्लाज्म महत्त्वपूर्ण तरल पदार्थ र कोषको बीचतिर अर्को महत्त्वपूर्ण भागको रूपमा न्युक्लियस रहेको हुन्छ। यो साइटोप्लाज्म र न्युक्लियसलाई चाहिँ बाहिरबाट कोष झिल्लीले ढाकेर राखेको हुन्छ र वनस्पति कोषमा चाहिँ कोष झिल्लीको बाहिर अर्को पनि फेरि तह हुन्छ जसलाई चाहिँ कोषभित्ता भन्छौँ। यो बाक्लो तहको रूपमा रहन्छ। अब वनस्पति कोषको एउटा मात्रै वनस्पति कोषको चित्र हेर्नुहोस् त। अर्को एउटा वनस्पति कोषको चित्र एकपटक हेरौँ है त। हेर्नुहोस् त यो एउटा वनस्पति कोषको चित्र भयो। यो वनस्पति कोषमा सबैभन्दा बाहिर यो बाक्लो पत्रको रूपमा हेर्नुहोस् त चारैतिर यो बाक्लो पत्रको रूपमा सेल वाल अर्थात् कोषभित्ता रहन्छ भने कोषभित्ताको लगत्तै भित्र अर्को पातलो यहाँले देख्न सक्नुहुन्छ पातलो झिल्लीको रूपमा सेल मेम्ब्रेन अर्थात् कोष झिल्ली रहन्छ। त्यस्तै वनस्पति कोषमा अरू थुप्रै सेल अर्गानेल्सहरू कोषभित्र रहेका हुन्छन्। यिनीहरू चाहिँ सबै साइटोप्लाज्मभित्र तैरिएर रहेका हुन्छन्। यो बिचमा कोषको बिच भागमा यी सबैतिर साइटोप्लाज्म रहेको हुन्छ र यही साइटोप्लाज्ममा यी कोषका अरू अवयवहरू रहेका हुन्छन्। यी अरू अवयवहरूमध्ये पनि महत्त्वपूर्ण अवयवहरू हेर्नुहोस् त यहाँले देख्न सक्नुहुन्छ के छन्। माइटोकोन्ड्रिया छ, गोल्गी बडी छ, इन्डोप्लाज्मिक रेटिकुलम छ, न्युक्लियस छ, अर्को भ्याकुल छ। यी अवयवहरू चाहिँ कोषमा पाइने महत्त्वपूर्ण अवयवहरू। न्युक्लियस, साइटोप्लाज्म, माइटोकोन्ड्रिया, प्लास्टिडहरू यहाँले देख्न सक्नुहुन्छ, भ्याकुल यी महत्त्वपूर्ण अवयवहरू भए भने यी अवयवहरू साइटोप्लाज्ममा रहेका हुन्छन्। साइटोप्लाज्मलाई बाहिरबाट कोष झिल्लीले घेरेर राखेको हुन्छ र वनस्पति कोषमा चाहिँ विशेष यसको बाहिरपट्टि अर्को बाक्लो पत्रको रूपमा कोषभित्ता पनि रहेको हुन्छ। अब आज हामी यी वनस्पति कोषका यी विभिन्न अवयवहरूलाई छुट्टा छुट्टै अलग अलग कस्तो देखिन्छ र यी अवयवहरूले के काम गर्छन् भन्ने बारेमा थप छलफल गर्छौँ। भाइ बहिनीहरू यो वनस्पति कोषको अघि हामीले हेरेको जस्तै एउटा चित्र हेर्नुहोस् त। त्यही चित्र भयो। यसमा भएका विभिन्न भागहरू यहाँले देख्न सक्नुहुन्छ। अब वनस्पति कोषमा भएका यी विभिन्न भागहरूमध्ये कोष झिल्ली, साइटोप्लाज्म र न्युक्लियस यी कोषका महत्त्वपूर्ण भागहरू भए। यी तीनवटा भागहरू जनावर कोष
र वनस्पति कोष दुवै कोषमा पाइन्छन्। यसको थप कोष झिल्लीभन्दा बाहिर कोषभित्ता चाहिँ अर्को बाक्लो पत्रको रूपमा वनस्पति कोषमा पाइन्छ, जसले साइटोप्लाज्म र न्युक्लियसलाई घेरेर राख्छ। सँगसँगै वनस्पति कोषमा अरू अवयवहरूको रूपमा माइटोकोन्ड्रिया, प्लास्टिड, भ्याकुल, इन्डोप्लाज्मिक रेटिकुलम, गोल्गी बडी, राइबोजोम आदि अवयवहरू पाइन्छन्। भाइ बहिनीहरू, यहाँहरूले अहिलेसम्मको छलफल, अघि हामीले हेरेको वनस्पति कोषको चित्रको आधारमा एउटा परियोजना कार्य गर्नुपर्नेछ। यो परियोजना कार्यमा हेर्नुहोस् त, यहाँहरूले एउटा चार्ट पेपरको जत्रै साइजको कार्डबोर्ड पेपर वा अर्को कुनै प्लाइवुडको टुक्रा लिनुहोस्। चार्ट पेपर जत्रै साइजमा अलि मोटो बाक्लो कार्डबोर्ड पेपर लिन सक्नुहुन्छ वा प्लाइवुडको टुक्रा लिन सक्नुहुन्छ। त्यसमाथि माटो, थर्मोकोल वा अन्य यस्तै खाले उपयुक्त कुनै सामग्रीहरू प्रयोग गर्नुहोस् र त्यो कार्डबोर्ड वा प्लाइवुडको टुक्रामाथि वनस्पति कोषको नमुना तयार गर्नुहोस्। त्यो नमुनामा वनस्पति कोषमा पाइने विभिन्न अवयवहरू पनि कोषभित्र राख्नुहोस् र ती अवयवहरूलाई फरक फरक रङ लगाएर ती अवयवहरूको नाम के हो, कुन कुन अवयवहरू कस्ता कस्ता छन् त्यो पनि पहिचान गराउनुहोस्। यो परियोजना कार्यमा यहाँहरूले वनस्पति कोषको नमुना बनाउने परियोजना कार्य छ, यो गर्न सक्नुहुन्छ। तपाईहरू जस्तै एकजना विद्यार्थी भाइले बनाएको वनस्पति कोषको नमुना यहाँ हेरौँ है त। हेर्नुहोस् त, यसै गरी यही विधिबाट माटोको प्रयोग गरेर वनस्पति कोषको एउटा नमुना बनाइएको छ। यहाँनिर तपाईहरू पनि यसै गरी वनस्पति कोषको एउटा नमुना तयार गर्नुहोस् है त। भाइ बहिनीहरू, अब आज हामी वनस्पति कोषमा भएका विभिन्न अवयवहरू के छन्, तिनीहरूले के काम गर्छन् भन्ने छलफल गर्छौँ। वनस्पति कोषमा सबैभन्दा बाहिरी तहको रूपमा कोषभित्ता अर्थात् सेलवाल रहेको हुन्छ। हेर्नुहोस् त, यो चित्रमा यो एउटा कोष सम्झियो भने यो एउटा कोषको सबैभन्दा बाहिरको यो तह चाहिँ सेलवाल हो। यो वनस्पति कोषमा मात्रै रहन्छ र वनस्पति कोषको बाहिरको बाक्लो, कडा र निर्जीव प्रकृतिको आवरण चाहिँ कोषभित्ता हो। यो निर्जीव वस्तुले बनेको हुन्छ, कडा पनि हुन्छ र बाक्लो हुन्छ र कोषभित्ता बनाउने निर्जीव वस्तु भनेको सेलुलोज हो। सेलुलोज भन्ने पदार्थबाट कोषभित्ता बनेको हुन्छ र कोषभित्ताले कोषलाई बचाउने काम गर्छ र कोषको निश्चित आकार प्रदान गर्ने काम कोषभित्ताले गर्छ। कोषलाई यान्त्रिक क्षतिबाट बचाउने काम गर्ने अथवा कोषको सुरक्षा गर्ने र कोषको आकार निर्धारण गर्ने। अघि हामीले वनस्पति कोषको कुरा गऱ्यौँ। वनस्पति कोष जनावर कोषभन्दा फरक हुनुको कारणको कुरा छलफल गऱ्यौँ। यसरी कोषको आकार प्रदान गर्ने काम चाहिँ कोषभित्ताले गर्छ। यो सबैभन्दा बाहिरी तहको रूपमा रहन्छ र मात्रै वनस्पति कोषमा पाइन्छ। अब वनस्पति कोषमा यो सबैभन्दा बाहिरको कोषभित्ताभन्दा पछाडि हेर्नुहोस् त, यहाँले यो चित्रमा देख्न सक्नुहुन्छ। यो दोस्रो तहको रूपमा चाहिँ कोष झिल्ली अर्थात् सेल मेम्ब्रेन रहन्छ। यो सेल मेम्ब्रेन दुवै खाले जनावर र वनस्पति दुवै कोषमा पाइन्छ। यहाँ चाहिँ हामी अहिले वनस्पति कोषको कुरा गरिरहेको भएर वनस्पति कोषमा यो दोस्रो तहको रूपमा कोषभित्ताभन्दा पछिको अर्को तहको रूपमा रहन्छ। यो पातलो, तन्कने र सजीव प्रकृतिको हुन्छ। अघि हामीले कोषभित्तालाई निर्जीव प्रकृतिको अर्थात् निर्जीव वस्तु सेलुलोजबाट बनेको हुन्छ भने यहाँनिर कोष झिल्ली चाहिँ सजीव प्रकृतिको पातलो, कोषभित्ता बाक्लो हुन्थ्यो, कोष झिल्ली चाहिँ पातलो हुन्थ्यो र यो तन्कने किसिमको लचकदार पनि हुन्छ। र कोष झिल्ली चाहिँ प्रोटिन र लिपिडबाट बनेको हुन्छ। हेर्नुहोस् है, कोषभित्ता र कोष झिल्ली यहाँहरूले तुलना गर्नुपर्ने हुन्छ। कोषभित्ता सेलुलोजबाट बन्थ्यो, कोष झिल्ली प्रोटिन र लिपिड भन्ने पदार्थबाट बनेको हुन्छ।
र कोष झिल्लीले कोषलाई चाहिने आवश्यक पदार्थहरूलाई कोषभित्र जान दिने अनि कोषभित्र उत्पन्न भएको नचाहिने पदार्थहरूलाई कोषबाट बाहिर निकाल्ने काम गर्छ। यसको अर्थ पातलो पत्रको रूपमा रहने कोष झिल्लीले कोषलाई चाहिने सामग्रीहरू पदार्थहरू भित्र पठाउने, भित्र नचाहिने पदार्थको रूपमा निस्केको वस्तुहरूलाई बाहिर निकाल्न पनि मद्दत गर्छ। यसको अर्थ यो झिल्ली अर्ध पारगम्य, पारगम्य भनेको वारपार गर्न सक्ने, तर अर्ध भनेको केही मात्रामा मात्रै बाहिरको पदार्थलाई भित्र पठाउने, भित्रको पदार्थलाई बाहिर निकाल्न सक्छ। यो सेमी पर्मिएबल मेम्ब्रेनको रूपमा रहन्छ। कोषलाई चाहिने वस्तु भित्र पठाउने र नचाहिने पदार्थलाई बाहिर पठाउन सक्छ कोष झिल्लीले। पातलो भएको कारणले यो सम्भव भएको, यो कोष झिल्लीको कुरा थियो। अब कोष झिल्लीभित्र तरल पदार्थ फ्लुइडको रूपमा साइटोप्लाज्मा रहेको हुन्छ। हेर्नुहोस् त, यो भरि कोषभरि फ्लुइड अर्थात् जेल जस्तो पदार्थको रूपमा रहने वस्तु साइटोप्लाज्मा हो, जसले कोषको यो भित्री भाग भरिएको हुन्छ। कोष झिल्ली र न्युक्लियस, बाहिर कोष झिल्ली छ अनि भित्र न्युक्लियस छ। यो बिचको खाली ठाउँ सबै साइटोप्लाज्माबाट भरिएको हुन्छ, जुन अर्ध तरल पदार्थ। यो पानी, खनिज पदार्थ, लवण, भिटामिन, प्रोटिन आदि विभिन्न वस्तुहरू मिलेर बनेको हुन्छ साइटोप्लाज्मा। यही साइटोप्लाज्मामा कोषका विभिन्न अवयवहरू पाइन्छ। यो कोषभरि रहेको साइटोप्लाज्मामै अरू अवयवहरू हुन्छन्। अनि साइटोप्लाज्मामा पनि दुई किसिमका कोषका अवयवहरू भेटिन्छ, सजीव प्रकृतिका अवयवहरू र निर्जीव प्रकृतिका अवयवहरू। साइटोप्लाज्मामा पाइने सजीव प्रकृतिका अवयवहरूलाई अर्गानेल्स र निर्जीव प्रकृतिका अवयवहरूलाई चाहिँ इन्क्लुजन भनिन्छ। यसको अर्थ साइटोप्लाज्मामा दुई प्रकारका कोषका अवयवहरू भेटिँदा रहेछन्, सजीव प्रकृतिका अर्गानेल्सहरू र निर्जीव प्रकृतिका इन्क्लुजनहरू चाहिँ साइटोप्लाज्मामा रहेका हुन्छ। यसको अर्थ कोषका अवयवहरू तैरिएर रहने पदार्थको रूपमा साइटोप्लाज्मा रहन्छ। अब कोषको अर्को महत्त्वपूर्ण अवयव न्युक्लियस। हेर्नुहोस् त, यो चित्रमा यहाँले देख्न सक्नुहुन्छ, यो एउटा सेलको नमुना भयो। सेलको केन्द्रतिर अर्को महत्त्वपूर्ण एउटा भाग न्युक्लियस। यसलाई छुट्याएर हेऱ्यो भने न्युक्लियस यस्तो देखिने भयो। अब यो न्युक्लियसभित्रका विभिन्न भागहरू एकपटक हेरौँ त। यो सबैभन्दा बाहिर न्युक्लियसको पनि बाहिरपट्टिको झिल्ली छ, जसलाई हामी न्युक्लियर मेम्ब्रेन भन्छौँ। न्युक्लियसको बाहिरतिरको झिल्ली। अनि न्युक्लियसभित्र अर्को फेरि न्युक्लियस जस्तै अर्को भाग छ, जसलाई न्युक्लिओलस भन्छौँ। अनि न्युक्लियसभित्र पनि फेरि तरल पदार्थ, जसरी कोषको भित्र साइटोप्लाज्मा पाइन्छ, त्यसै गरी न्युक्लियसको भित्र पनि तरल पदार्थ हुन्छ, जसलाई न्युक्लियोप्लाज्मा भन्छौँ। र कोषभित्र मसिना धागाका त्यान्द्रा जस्ता मसिना रेसाहरू हुन्छ, जसलाई क्रोम्याटिन भन्छौँ। यो क्रोम्याटिन फाइबरहरू न्युक्लियसभित्र पाइन्छ। तसर्थ न्युक्लियसमा मुख्यतया हेर्नुहोस् त, गोलाकार वा अण्डाकार हुन्छ र चारवटा यसमा भागहरू हुन्छ। न्युक्लियर मेम्ब्रेन, जसले न्युक्लियसलाई बाहिरबाट घेरेर राखेको हुन्छ। न्युक्लियसभित्रको तरल पदार्थ न्युक्लियोप्लाज्मा, केन्द्रतिरको अर्को गोलाकार जस्तो देखिने भाग न्युक्लियोलस र क्रोम्याटिन फाइबरहरू, अथवा त्यसलाई न्युक्लियर बडी पनि भन्छौँ। यो मसिना धागाका त्यान्द्राहरू जस्ता न्युक्लियर बडी गरेर चारवटा मुख्य भागहरू न्युक्लियसमा पाइँदो रहेछ। न्युक्लियस आफै साइटोप्लाज्मामा पाइन्छ। अनि न्युक्लियसभित्र चाहिँ न्युक्लियर मेम्ब्रेन, न्युक्लियोप्लाज्मा, न्युक्लियोलस र क्रोम्याटिन गरेर मुख्य चारवटा भागहरू हुन्छ। यसै गरी अर्को हेर्नुहोस् त, वनस्पति कोषमा पाइने अर्को एउटा भाग
माइटोकोन्ड्रिया। यहाँले देख्न सक्नुहुन्छ नि, यहाँभित्र हेर्नुहोस् त, यो स्प्रिङ जस्तो आकारको माइटोकोन्ड्रिया। माइटोकोन्ड्रिया जनावर र वनस्पति दुवै कोषमा पाइन्छ र यो लाम्चो आकारको हुन्छ। जनावर र वनस्पति दुवै कोषमा पाइने लाम्चो आकारको अवयव माइटोकोन्ड्रिया हो। माइटोकोन्ड्रियाले जीवहरूमा श्वास प्रश्वास क्रिया सञ्चालन गर्ने र शक्ति भण्डारण गरेर राख्ने काम गर्छ। शक्ति सञ्चित गरेर राख्ने, स्टोर गरेर राख्ने र जीवहरूमा श्वास प्रश्वास क्रिया सञ्चालन गर्ने। यही श्वास प्रश्वास क्रियाको कारणले जीवहरूमा शक्ति उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको शक्तिलाई भण्डारण गरेर राख्ने काम पनि माइटोकोन्ड्रियाले गर्छ। यसरी शक्ति भण्डारण गरेर राख्ने भएको कारणले माइटोकोन्ड्रियालाई कोषको ऊर्जाघर, पावर हाउस पनि भनिन्छ। जसरी पावर हाउसमा विद्युतबाट शक्ति निकालिन्छ, पानीबाट विद्युत शक्ति निकालिन्छ पावर हाउसमा, त्यसै गरी कोषमा पनि शक्ति निकाल्ने काम चाहिँ माइटोकोन्ड्रियाले गर्छ। तसर्थ माइटोकोन्ड्रिया कोषको ऊर्जाघर अर्थात् पावर हाउस हो। यसले शक्ति उत्पादन गर्ने र भण्डारण गरेर राख्ने काम पनि गर्छ। यो दुवै खाले कोषहरू, जनावर कोष र वनस्पति कोष दुवै कोषमा पाइन्छ। अर्को कोषको अवयव हेर्नुहोस् त, प्लास्टिड। पक्कै पनि यहाँहरूले अघि हामीले जनावर कोष र वनस्पति कोषको तुलना गर्दा प्लास्टिडको नाम त्यति बेला लिएका थियौँ। प्लास्टिड वनस्पति कोषमा मात्रै पाइने अवयवहरू। यो वनस्पति कोषमा मात्रै पाइन्छ, जुन रिबन, कप, थाल वा छड आकार जस्तो देखिन्छ। र वनस्पति कोषमा प्लास्टिडहरू पनि फेरि 3 प्रकारका हुन्छ। के तीनवटा होला हेर्नुहोस् त, क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। 3 प्रकारका प्लास्टिडहरू भेटिन्छन् वनस्पति कोषमा। के तीनटा? क्लोरो, क्रोमो र ल्युकोप्लास्ट गरेर 3 प्रकारका प्लास्टिडहरू छन्। यी 3 प्रकारका प्लास्टिडहरू फरक फरक ठाउँमा पाइन्छन् र काम पनि फरक फरक गर्छन्। क्लोरोप्लास्ट हरित कण युक्त हुन्छ। यो बिरुवाको काण्ड र पातमा पाइन्छ। क्रोमोप्लास्ट फरक फरक रङको हुन्छ। यो फूल र फलमा पाइन्छ भने ल्युकोप्लास्ट चाहिँ बिरुवाको जरामा पाइन्छ। यसको बारेमा हामी थप फेरि छलफल पनि गरौँला। हेर्नुहोस् त, यिनीहरूले चाहिँ खाद्य पदार्थ निर्माण गर्ने र सञ्चय गर्ने र फूल फललाई आकर्षक बनाउने काम प्लास्टिडहरूको। फरक फरक किसिमका 3 किसिमका प्लास्टिडको कुरा गऱ्यौँ नि हामीले। यी 3 किसिमका प्लास्टिडहरूले फरक फरक काम गर्छन्। एकपटक यो तालिका हेरौँ त। हेर्नुहोस् त, यो प्लास्टिडका 3वटा प्रकारहरू मध्येको पहिलो प्रकार क्लोरोप्लास्ट। क्लोरोप्लास्ट बिरुवाको काण्ड र पातमा पाइन्छ। यहाँले यो हरियो रङबाटै अनुमान गरिसक्नुभयो, यो हरियो रङको हुन्छ र यसले हरित कण निर्माण गर्ने काम गर्छ, जसले गर्दा बिरुवाको खाना बनाउने प्रक्रियालाई यसको मद्दत पुग्छ। क्लोरोप्लास्ट हरियो काण्ड र पातहरू हरियो देखिनुको कारण यही क्लोरोप्लास्टको कारणले, र यसले बिरुवाको खाना बनाउने प्रक्रियालाई मद्दत गर्छ, हरित कण बनाएर सहयोग गर्छ। दोस्रो प्लास्टिडको रूपमा क्रोमोप्लास्ट थियो। हेर्नुहोस् त, क्रोमोप्लास्ट चाहिँ बिरुवाको फूल र फलमा पाइन्छ। पक्कै पनि यहाँहरूले विभिन्न खाले बिरुवाका फल र फूलहरू देख्नुभएको छ। यिनीहरू रङ्गीन हुन्छन्, फरक फरक रङका हुन्छन्। यसरी बिरुवाको फूल र फललाई फरक फरक रङ दिने वा रङ्गीन बनाउने काम चाहिँ क्रोमोप्लास्टले गर्छ। यहाँहरूले राता, पहेँला, नीला, हरिया विभिन्न रङका फूलहरू अनि फलहरू पनि विभिन्न रङका पक्कै देख्नुभएको हुनुपर्छ। त्यसरी फूल र फललाई रङ्गीन बनाउने काम, कलरफुल बनाउने काम क्रोमोप्लास्टले गर्दछ। त्यस्तै अर्को प्लास्टिड ल्युकोप्लास्ट छ, जुन बिरुवाको जरामा पाइन्छ। यिनीहरू प्राय सेतो वा
खैरो रङको, यहाँले बिरुवाका जराहरू सेता खैरा देखेको हुनुपर्छ र रङ्गहीन पनि हुन्छन् यिनीहरू। र यो ल्युकोप्लास्टको मुख्य काम स्टार्चलाई भण्डारण गरेर राख्ने, जम्मा गरेर राख्ने, बिरुवाले बनाएको खानालाई भण्डारण गरेर वा जम्मा गरेर राख्ने काम चाहिँ ल्युकोप्लास्टले गर्छ। यसरी प्लास्टिडहरू 3 प्रकारका हुँदो रहेछन् जुन वनस्पति कोषमा मात्रै पाइने अवयवहरू हुन्। अब त्यसै गरी अर्को कोषको अवयव भ्याकुल। भ्याकुल जनावर कोष र वनस्पति कोषको कुरा गर्दा प्राय जनावर कोषमा भ्याकुल हुँदैन, हुँदाखेरि पनि यिनीहरू साना साना साइजका मात्रै हुन्छन्, तर वनस्पति कोषमा चाहिँ भ्याकुल ठुला हुन्छ। यिनीहरू तरल पदार्थले भरिएका थैला जस्तो, यहाँले यो चित्रमा देख्नुभएको छ नि, यो तरल पदार्थ भरिएको थैलो जस्तो भाग, यसलाई निकालेर हेऱ्यो भने यस्तो देखिन्छ। यो चाहिँ भ्याकुल भयो। तरल पदार्थ भरिएको थैलो जस्तो देखिने, वनस्पति कोषमा चाहिँ ठुलो साइजको हुन्छ, जुन जनावर कोषमा कुनै कुनैमा नपाइन पनि सक्छ। पाइएको जनावर कोषमा पनि भ्याकुलको आकार साना हुन्छ र यसले कोषमा पानीको मात्रालाई सन्तुलन गर्ने काम गर्छ। भ्याकुल कोषमा पानीको मात्रा नियन्त्रण गर्ने अवयवको रूपमा रहन्छ। त्यसै गरी अर्को कोषको अवयव इन्डोप्लाज्मिक रेटिकुलम। यो चाहिँ हेर्नुहोस् त, यो न्युक्लियस भयो, न्युक्लियसको छेउमा रहेको हुन्छ जालो जस्तो इन्डोप्लाज्मिक रेटिकुलम। साइटोप्लाज्मामा न्युक्लियसको वरिपरि जालो जस्तै फैलिएको हुन्छ र यसले न्युक्लियसको यो झिल्लीलाई कोषको बाहिरको कोष झिल्लीसँग जोड्ने काम गर्छ। न्युक्लियर मेम्ब्रेनलाई कोष झिल्लीसँग, सेल मेम्ब्रेनसँग जोड्ने काम यो जालो जस्तो भागले गर्दछ, जसलाई इन्डोप्लाज्मिक रेटिकुलम भनिन्छ। र इन्डोप्लाज्मिक रेटिकुलमले कोषलाई यान्त्रिक आधार, मेकानिकल सपोर्ट प्रदान गर्छ। बाहिरबाट जसरी शरीरलाई हाडहरूले एउटा आधार प्रदान गर्छ र शरीरको निश्चित ढाँचा तयार भएको छ, त्यसै गरी कोषलाई बाहिरबाट यान्त्रिक आधार प्रदान गर्ने काम इन्डोप्लाज्मिक रेटिकुलमले गर्छ, जुन न्युक्लियर मेम्ब्रेनदेखि सेल मेम्ब्रेन बिचमा जोड्ने काम पनि गर्छ। यसले त्यो बिचमा जालो जस्तो फैलिएको हुन्छ। अर्को महत्त्वपूर्ण कोषको अवयव राइबोजोम भयो। राइबोजोम यहाँले अघि यहाँ हेरिसक्नुभयो, यो इन्डोप्लाज्मिक रेटिकुलम हो, भर्खर हामीले छलफल गरेको। त्यो इन्डोप्लाज्मिक रेटिकुलममा टाँसिएर रहेका साना साना गोलाकार संरचनाहरू चाहिँ राइबोजोम हुन्। हेर्नुहोस् त, यो चित्रमा यो न्युक्लियस भयो, यो न्युक्लियसलाई बाहिरको सेल मेम्ब्रेनसम्म जोड्ने काम यो इन्डोप्लाज्मिक रेटिकुलमले गर्छ। यतातिर पनि यहाँले देख्न सक्नुहुन्छ, न्युक्लियसको चारैतिर छ। यो इन्डोप्लाज्मिक रेटिकुलममा भएका यी मसिना गोलाकार संरचनाहरू चाहिँ राइबोजोम हुन्। राइबोजोमहरू यो इन्डोप्लाज्मिक रेटिकुलममा मात्रै होइन, साइटोप्लाज्मामा पनि मसिना यहाँहरूले देख्न सक्नुहुन्छ। र राइबोजोमको काम प्रोटिन संश्लेषण गर्ने काम गर्छ। प्रोटिन संश्लेषणको जिम्मेवारी कोषमा राइबोजोमलाई प्राप्त हुन्छ। यिनीहरूले प्रोटिन संश्लेषणको काम गर्छन्। अब त्यस्तै कोषको अर्को महत्त्वपूर्ण भाग गोल्गी बडी हो। गोल्गी बडी यहाँले अघि हेरेको इन्डोप्लाज्मिक रेटिकुलम जस्तै जस्तै देख्नुभयो होला। यिनीहरू जनावर कोष र वनस्पति कोष दुवै भागमा पाइन्छन् र यिनीहरूको मुख्य काम चाहिँ प्रोटिन र लिपिडको ओसार पसार गर्ने, परिवहन गराउने, यिनीहरूलाई रूपान्तरण गर्ने र भण्डारण गर्ने काम पनि गोल्गी बडीले गर्छ। जनावर र वनस्पति दुवै कोषमा पाउने प्रोटिन र लिपिडको ओसार पसार अर्थात् परिवहन गर्ने, त्यसलाई रूपान्तरण गर्ने, बदल्ने र भण्डारण गरेर राख्ने काम गोल्गी बडीहरूले गर्दछन्। यी थिए वनस्पति कोषमा पाइने विभिन्न कोषका अवयवहरू। अहिलेसम्म हामीले आज गरेको छलफलमा वनस्पति कोषमा पाइने विभिन्न अवयवहरू
कोषभित्ताबाट सुरु गरेर हामी गोल्गी बडीसम्मका विभिन्न कोषका अवयवहरूको बारेमा छलफल गऱ्यौँ। यो छलफलको आधारमा अब केही क्षण यहाँहरूको सिकाइ कस्तो रह्यो भन्ने कुरा थोरै छलफल गरौँ है त। हेर्नुहोस् त, यहाँ एउटा भनाइ छ, राइबोजोमले कोषमा प्रोटिन संश्लेषण गर्ने काम गर्छ। हामीले छलफलको क्रममा राइबोजोमको काम प्रोटिन संश्लेषण गर्ने हो भनेका थियौँ। यो भनाइको आधारमा अब राइबोजोमको अर्को नाम के होला? 4वटा विकल्पहरू छन्, एकपटक हेर्नुहोस् त। काम चाहिँ राइबोजोमको प्रोटिन संश्लेषण गर्ने। त्यसो हो भने अब यसलाई कोषको शक्ति गृह भन्न मिल्ला कि, कोषको प्रोटिन कारखाना भन्न मिल्ला कि, आत्महत्या गर्ने अवयव भन्न मिल्ला कि, अथवा कोषको केन्द्र भन्न मिल्ला? कुन चाहिँ विकल्प सही होला? प्रोटिन संश्लेषण गर्ने राइबोजोमको कामलाई लिएर पक्कै पनि यहाँले यो प्रोटिन भन्ने शब्दबाटै अनुमान गर्नुभयो होला। कोषमा प्रोटिन कारखाना, प्रोटिन संश्लेषण गर्ने अङ्गको रूपमा कोषको राइबोजोम रहन्छ। पक्कै पनि यहाँहरूको अनुमान सही भयो होला। राइबोजोमलाई कोषको प्रोटिन कारखाना पनि भनिँदो रहेछ। यस्तै गरी अर्को प्रश्न एउटा हेरौँ। हेर्नुहोस् त, यहाँ विभिन्न विशेषताहरू दिएको छ। यो कोषको कुनै एउटा अवयवको, अझ भनौँ वनस्पति कोषको कुनै एउटा अवयवको विशेषता हो। यी विशेषताहरूको आधारमा यो विशेषता भएको अवयव कुन हो यहाँहरूले अनुमान गर्नुहोस् है त। यो पातलो, तन्कने र सजीव प्रकृतिको हुन्छ। लिपिड र प्रोटिनबाट बनेको हुन्छ। लिपिड र प्रोटिनबाट बनेको, पातलो, तन्कने र सजीव प्रकृतिको, अनि फेरि झिल्ली पनि अर्धपारगम्य झिल्ली कुन होला? एकदमै यो माथिका 3वटा विशेषताको आधारमा यहाँले झिल्ली हेरिसक्नु भएको छ। हेर्नुहोस् त, कोष झिल्लीको विशेषता, कोष झिल्ली पातलो, तन्कने र सजीव प्रकृतिको, लिपिड र प्रोटिनबाट बनेको भाग हो, जसले बाहिरबाट कोषलाई चाहिने पदार्थलाई भित्र पठाउने, भित्रबाट नचाहिने वस्तुलाई बाहिर निकाल्ने काम गर्छ। तसर्थ यो अर्धपारगम्य झिल्ली हो। यस्तो विशेषता भएको भाग चाहिँ कोष झिल्ली हो। पक्कै पनि यहाँहरूको अनुमान सही भएको हुनुपर्छ। ल, अर्को एउटा प्रश्न एकपटक पढ्नुहोस् त। वनस्पति कोषमा मात्र पाइने अवयव जसमा निम्न विशेषताहरू हुन्छ। के विशेषता? वनस्पति कोषमा मात्रै पाइन्छ, 3 प्रकारको हुन्छ यो फेरि, अनि खाद्य पदार्थको निर्माण र सञ्चय गर्ने, फूल र फललाई रङ दिने। यो कोषको भाग कुन होला? वनस्पति कोषको कुन अवयवले यस्तो काम गर्छ? स्याबास, यहाँहरूले सही अनुमान गर्नुभएको छ। यो प्लास्टिड, वनस्पति कोषमा मात्रै पाइने भाग भन्यो भने प्लास्टिड भन्नु पर्यो। यसका अरू कामहरू पनि दिएपछि त यहाँहरूले सजिलै अनुमान गर्नुभयो। अर्को प्रश्न एउटा हेर्नुहोस् त, कोषभित्ता सम्बन्धी कुन चाहिँ भनाइ ठिक होला? यहाँ 4वटा वाक्यहरू छन्। यी 4वटा मध्ये कुन कुन वाक्यहरू कोषभित्तासँग सम्बन्धित ठिक भनाइहरू होला? वनस्पति कोषमा मात्रै पाइने, सेलुलोजबाट बनेको, कोषमा प्रोटिन संश्लेषण गर्ने, ऊर्जाघर पनि भनिने। अब भन्नुहोस् त, यी 4वटा भनाइहरू मध्ये कुन कुन भनाइ कोषभित्तासँग सम्बन्धित होला? वनस्पति कोषमा मात्रै पाइन्छ, ठिक हो, पक्कै पनि ठिक हो। सेलुलोजबाट बनेको हुन्छ कोषभित्ता, यो पनि पक्कै ठिक हो। यसले प्रोटिनको संश्लेषण गर्छ, कोषभित्ताले वनस्पति कोषमा प्रोटिन संश्लेषण गर्छ, यो भनाइ ठिक हो? ठिक होइन। अनि ऊर्जाघर भनिने, कोषको ऊर्जाघर कोषभित्ता हो कि होइन? पक्कै पनि होइन। भनेपछि यी 4वटा भनाइहरूमध्ये 2वटा भनाइ ठिक रहेछन्, 2वटा भनाइ ठिक छैनन्। अब तलका विकल्पहरूमा हामीले सही उत्तर कुन चाहिँ हो छानौँ न त। सबै ठिक हुन्? होइन। सबै बेठिक हुन्?
सबै बेठिक पनि छैन। अनि क र ख ठिक हुन्, क र ख बेठिक हुन्। भन्नुहोस् त, अघि हामीले भन्यौँ नि वनस्पति कोषमा मात्रै पाइने र सेलुलोजबाट बनेको हुन्छ कोषभित्र भनेपछि क र खको भनाइ ठिक हो। अनि क र ख बाहेक अरू दुईटा भनाइ बेठिक हुन् भनेपछि यी विकल्पहरूमध्ये सही उत्तर कुन रहेछ त? क र ख चाहिँ ठिक भनाइ हो भन्ने विकल्प उपयुक्त विकल्प हो। कोष झिल्ली, कोषभित्तासँग सम्बन्धित विशेषताको कुरा। अब अन्तिम प्रश्न हेर्नुहोस् त, यहाँ 4वटा विशेषताहरू छन्। यी 4वटा विशेषताको आधारमा वनस्पति कोष चाहिँ कुन चाहिँ हो अनुमान गर्नुपर्ने। कोषभित्ता प्लास्टिड, सेन्ट्रोजोम, भ्याकुल भएको, कोषभित्ता कोष झिल्ली प्लास्टिड र भ्याकुल भएको, कोष झिल्ली सेन्ट्रोजोम, राइबोजोम र साइटोप्लाज्मा भएको, अनि न्युक्लियस, प्लास्टिड, लाइसोजोम र सेन्ट्रोजोम भएको। पक्कै पनि वनस्पति कोषका विभिन्न अवयवहरूको कुरा आजको छलफल, अघिल्लो कक्षाको छलफल समेतको आधारमा यहाँहरूले सही अनुमान गर्नुभयो। एकपटक यहाँहरूको अनुमान मिल्यो कि मिलेन हेरौँ है त। हेर्नुहोस् त, ख अर्थात् कोषभित्ता, कोष झिल्ली, प्लास्टिड र भ्याकुल, यी 4वटा भागहरू चाहिँ वनस्पति कोषमा पाइने भागहरू। जस्तै यहाँ सेन्ट्रोजोम थियो, यी 3वटामा सेन्ट्रोजोम छ नि। ख बाहेकका अरू विकल्पहरूमा सेन्ट्रोजोम वनस्पति कोषमा पाइँदैन। तसर्थ यो ख नम्बरको वनस्पति कोषको पहिचान गर्ने आधार हो। भाइ बहिनीहरू, यहाँ आजको कक्षामा यहाँहरूले वनस्पति कोषका विभिन्न अवयव र तिनका कार्यहरूसँग सम्बन्धित थुप्रै कुराहरूको छलफलमा सहभागी हुनुभयो, थुप्रै विषयवस्तुहरू सिक्नुभयो भन्ने आशा पनि लिएको छु। अब यसको आधारमा यहाँहरूले अर्को एउटा परियोजना कार्य गर्नुहोस् है त। यो परियोजना कार्यमा वनस्पति कोषका विभिन्न अवयवहरू देखिने गरी ठुलो चार्ट पेपर लिएर त्यसमा वनस्पति कोषको एउटा चित्र बनाउनुहोस्। त्यो चित्रमा वनस्पति कोषमा पाइने विभिन्न अवयवहरूको नाम पनि लेख्नुहोस् र साथीहरूको बिचमा तपाईँहरूले बनाउनु भएको चित्रहरू तुलना गर्नुहोस् र सबैभन्दा राम्रो आकर्षक चित्र जसले बनाउनु भएको छ त्यो चित्रलाई कक्षा कोठामा टाँस्नुहोस् है त। पक्कै पनि यहाँहरूले यो परियोजना कार्य सजिलै गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले वनस्पति कोषका विभिन्न अवयवहरू, तिनका कार्यहरू, तिनीहरू कस्तो कस्तो संरचना हुन्छन्, केबाट बनेका हुन्छन् भन्ने विषयवस्तुहरू छलफल गऱ्यौँ। यो छलफलबाट यहाँहरूले वनस्पति कोषसँग सम्बन्धित थुप्रै विषयवस्तुहरू सिक्नुभयो, नयाँ नयाँ अवधारणाहरू पनि सिक्नुभयो होला भन्ने आशा लिएको छु। अब अर्को कक्षामा हामी फेरि जनावर कोषमा पनि यस्तै खाले अवयवहरू छन्, ती अवयवहरू के हुन्, तिनीहरूले के काम गर्छन् भन्ने छलफल गर्नेछौँ। त्यो कक्षामा फेरि भेट्ने बाचासहित आजको कक्षाबाट यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।